स्वागत छ हजुरहरुलाई म आज यो क्यान बेगुनियाको विषयमा भिडियो बनाएर देखाउँदै छु हजुरहरुले हेरेर इन्जॉय गर्नुहुन्छ होला यदि पहिलो चोटी सरोज बाटीका हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर सपोर्ट पनि गर्नु होला म आज हजुरहरुलाई यो क्यान बेगुनियाको सिल्भर विंग्स पनि भनेर भन्छ एन्जल विंग्स पनि भनेर भन्छ यसलाई र एकदम राम्रो पेरिनल हाउस प्लान्ट हो यो म देखाउँदैछु र दुईवटा भेराइटी मैले हजुरहरुलाई देखाउँछु र यो यसमा सिल्भर कलरको डटहरु छ भने यसमा फेरि प्लेन छ यो पनि यही नै भेराइटी हो र यसमा फुली पनि राखेको हुन्छ र यसमा चाहिँ अहिले त्यति फुलेको छैन र यसले एकदमै अब राम्रो घरमा राख्नलाई इन्डोर आउटडोर हामीहरुले राख्न सक्छौं र एकचोटी रोपेपछि फेरि साल पछि रोपी राख्नु पनि पर्दैन यसलाई हामीले राम्रो टेक केयर गर्यौँ भने यो राम्रोसँग फुली नै रहने हुन्छ र यसले लाइटमा पहिला मैले हजुरहरूलाई लाइटको कुरा गर्छु एकदम ब्राइट लाइट मन पराउँछ र तर डाइरेक्ट सनलाइट चाहिँ यसलाई होइन फिल्टर सनलाइट यसले एकदमै राम्रो मान्छ किनभने जङ्गलमा पनि यिनीहरू रुखहरूको मुनि हुने हुनाले हामीहरूले ठुल्ठुलो रुखको मुनि फिल्टर सनलाइटमा पनि राख्न सक्छौँ तर जहिले पनि फेरि एकदमै बर्सातको टाइमहरूमा धेरै पानीहरू पर्ने बेलामा यस्तो सेड मुनि मैले राखिराखेको छु हजुर सेड नभए पनि हामीले बरन्डा मुनि पनि यिनीहरूलाई मिलाएर राख्न सक्छौँ र इन्डोर राखेको खण्डमा फेरि हामीहरूले बिहानको मर्निङ सन यिनीहरूको लागि एकदमै राम्रो हुन्छ पूर्वतिरको झ्यालमा बिहान केही घामहरू पर्ने ठाउँमा राख्यौँ भने इन्डोर पनि यिनीहरू राम्रो देखिने हुन्छ र फेरि आउटडोर राख्दाखेरि पनि यिनीहरूलाई दिनमा अब घामहरू केही घामहरू चाहिँ बिहानको पर्नुपर्ने त्यस्तो पर्ने ठाउँमा हामीले राख्नुपर्छ र यो जति राम्रो देखिन्छ प्लेन पनि त्यस्तै फेरि ग्रिन खालको पात भएको एकदम नै राम्रो ब्राइट देखिन्छ र यसको लागि मैले फेरि हजुरहरूलाई फर्टिलाइजरको कुरा गर्दा यो बेगुनिया भेराइटी हो त्यही भएर अब यसको लागि एकदमै कडा खालको मलहरू हामीले दिनु हुँदैन र कुनै पनि रासायनिक मलहरू पनि यसको लागि नदिने र सबभन्दा राम्रो यिनीहरूको लागि कम्पोस्ट मल हुन्छ कम्पोस्ट छैन भने हाम्रो गाईको मल पनि पुरानो हामीहरूले यसको लागि दिन सक्छौँ बेगुनियाको लागि एकचोटि फेब्रुअरीमा र यो फेरि बर्सातको टाइममा पनि एकदम नै फुल्ने हुन्छ र त्यो टाइममा पनि हामीहरूले एकचोटि र एकचोटि फेरि सेप्टेम्बरमा गरेर तिनचोटि मात्रै मैले यिनीहरूलाई दिने गरेको छु र हजुरहरूसँग सी विड फर्टिलाइजर छ भने फेरि दुई महिना र अथवा एक महिनामा पनि यो बेगुनिया प्लान्ट्सलाई हजुरहरूले क्यान बेगुनियाहरूलाई दिन सक्नुहुन्छ सी विड पनि यिनीहरूको लागि एकदम नै राम्रो हुन्छ तर हामीहरूसँग उपलब्ध छैन भने फेरि हामीले कम्पोस्ट यिनीहरूलाई दिँदाखेरि पनि राम्रो हुन्छ अहिले अब यहाँ फुली पनि राखेको छ यो प्लेनमा राम्रोसँग झुप्पै झुप्पा भएर फुल्न सुरु भइराखेको छ र यो यसमा चाहिँ फेरि राम्रो फुलिराखेको छैन फेरि लाइट पनि यिनीहरूलाई प्रशस्त चाहिने हुन्छ लाइट भएन भने फेरि जुन हजुरहरूले यस्तो देख्नुभयो यो क्यान बेगुनियाको यस्तो पातहरूमा यस्तो राम्रो अब हुँदैन यसको पातहरू अलिक प्लेन जस्तो भएर जान्छ अहिले त अब यसको एन्जल विङ्स भनेर पनि भन्छ यसलाई एकदम नै राम्रो देखि पनि राखेको छ यो र फर्टिलाइजर त्यस्तरी हो भने फेरि मैले हजुरहरूलाई पानी चाहिँ यसलाई एकदमै हामीले ओभर वाटरिङ गरेर राख्नु हुँदैन पानी धेरै भयो भने हाँगाहरू पनि यसको भाँचिएर जराहरू कुहिएर जाने हुन्छ र फेरि यसले हल्का ह्युमिडिटी पनि मन पराउने हुन्छ र त्यसको लागि हामीहरूले धेरै मिस्टिङ पनि नगर्ने यसलाई अब यस्तो ग्रुपमा राख्यौँ भने आफै पनि ह्युमिडिटीहरू यिनीहरूले भइराखेको हुन्छ एकअर्कामा र बर्सातको टाइममा स्पेसली अब बेगुनिया यिनीहरू एकदम नै राम्रो देखिरहेको हुन्छ किनभने मोइस्चरहरू पनि यिनीहरूलाई एकदम नै पुगिरहेको हुन्छ बाहिर पानीले र गमलाको माटो चाहिँ धेरै ड्राई बनाएर हामीले राख्नु हुँदैन हल्का मोइस्ट टाइपको बनाएर पनि हामीले राख्नुपर्ने हुन्छ र फेरि सगी टाइपको एकदमै गिलो त्यस्तो नबनाउने र माटो जहिले पनि हामीले माटो बनाउँदाखेरि एकदम नै वेल ड्रेन खालको बनाउनुपर्छ र माटो कस्तो बनाउने के हालेर बनाउने भनेर पनि फेरि मैले हजुरहरूलाई देखाउँछु हुन त अब बेगुनियाहरूको धेरै भेराइटीहरू हुन्छ कुनै बल्बहरूबाट यिनीहरू बेगुनियाहरू फुल्ने हुन्छ भने यिनीहरू त्यस्तो हुँदैन अब यसको यस्तो ब्राउन खालको हाँगाहरू हुन्छ यस्तो ब्राउन खालको हाँगालाई हामीले फेब्रुअरीमा कटिङ गरेर लगायौँ भने पनि यिनीहरूको सजिलै पर्पुगेसन हुन्छ र यस्तो लिफबाट पनि गर्ने हुन्छ यसको पर्पुगेसन लिफबाट चाहिँ अलिकति टाइम लाग्छ र गमलाहरूबाट रिपटिङ गरेको टाइममा हजुरहरूले फेरि छुट्याएर पनि यसको तल छुट्याएर पनि गर्न सक्नुहुन्छ र मैले हजुरहरूलाई फेरि देखाउँछु अब यसको कस्तो हुन्छ भनेर
अब यसको चाहिँ बल्ब हुँदैन यस्तो मसिनो खालको रुटहरु हजुरहरुलाई देखाउनको लागि यो मैले उखालेको छु यो प्लेन खालको पाथ भएको यस्तो भेराइटी छ यस्तो खालको तल मसिनो जरा हुन्छ त्यही भएर यसको यसलाई हामीले एकदमै ठूलो पट्सहरुमा पनि लगाउने जरुरी हुँदैन यो रातो खालको फुल्ने खालको प्लान्ट्स थियो र मैले देखाएँ र यस्तो अब यो ब्राउन खालको भइसकेपछि हामीले स्टम्प कटिङ गरेर भन्न त बेगुनियालाई जहिले पनि हामीहरूले प्रोपगेसन गर्न सक्छौँ तर पनि फेब्रुअरीहरूमा गरेको एकदम नै सक्सेस हुन्छ र यसलाई हामीले पानीहरू फेरि पातमा ह्युमिडिटीको लागि भनेर धेरै मिस्टिङहरू गऱ्यौँ भने पाउडरी मिलिडु भन्ने लागेर फङ्गसहरू लागेर यसको पातहरू बिग्रिने हुन्छ त्यही भएर एकदमै मिस्टिङहरू धेरै गर्नु हुँदैन यसलाई र पानी पनि भर्सक हजुरहरूले बिहानको टाइममा यसलाई दिनुहोला र मैले फर्टिलाइजरको विषयमा पनि हजुरहरूलाई भने कहिलेकाहीँ यसलाई स्पाइडर माइट्स लाग्ने गर्छ त्यो टाइममा चाहिँ अब स्पाइडर माइट्स मिलीबग तिनीहरू लाग्यो भने निम ओइलको स्प्रे यसमा 15-15 दिनमा गर्नुहोला र स्पेसली कस्तो खालको पटिङ मिक्समा हामीहरूले यो क्यान बेगुनियाहरूलाई रोप्ने भनेर नै मैले आज हजुरहरूलाई देखाउँदैछु त्यसको लागि सबभन्दा पहिला मैले हजुरहरूलाई यो माटो हो सिम्पल हाम्रो गार्डनको माटो हो र यो पतिङ्गर हो अनि यो चाहिँ अब भर्मी कम्पोस्ट हो यो निमको पिना हो अनि यो त सिविड मैले यसको मलको लागि जुन सिविड भनेको थिएँ यो चाहिँ यस्तो खालको हुन्छ यो चाहिँ हजुरहरूले पटिङ मिक्समा फेरि राख्नु पर्दैन र यो बालुवा र पर लाइट हो यदि हजुरहरूसँग पर लाइट छैन भने फेरि हजुरहरूले बालुवा अलिकति बढाउन सक्नुहुन्छ र यो चाहिँ कोइला हो हजुर यो सबै सामानहरूलाई हामीहरूले मिक्स गरेर माटो चाहिँ हजुरहरूले 40% जस्तै माटो राख्न सक्नुहुन्छ त्यसपछि अरू सामानहरू पतिङ्गर भयो भर्मी कम्पोस्ट भयो अनि निमको पिना अनि पर लाइट बालुवा कोइलाहरू चाहिँ त्यसैमा मिसाएर अरू जति माटो बाहेक अरूको भागमा त्यो भाग मिलाएर हजुरहरूले वेल ड्रेन खालको पटिङ मिक्स तयार गरेर हामीहरूले यसलाई लगाउनु पर्ने हुन्छ त्यस्तो खालको पटिङ मिक्स तयार गरेर अनि अब यसरी गमलामा अब मैले हजुरहरूलाई यो देखाएँ अघि यो उखालेको पनि मैले अब यसैमा नै अहिले रोप्छु म देखाउँछु हजुरहरूलाई यसमा रोपेर अब यसलाई पनि अब हामीहरूले यस्तो यति सानोमा रोप्यौँ भने पनि यो माथिको लामो मैले काटिदिन्छु र यो जुन सानो छ यसमै पनि फुलि नै हाल्छ त्यो किसिमले नै मैले तयार गरेको यो पटिङ मिक्स हो अब यसलाई मैले अब यसमा रोप्ने अब आज यसमा रोपेर हजुरहरूलाई यसरी देखाउँछु यो माथि लामो चाहिँ मैले रातो फुलेको अघि हजुरहरूलाई अब देखाउनको लागि मैले अब यसमा राखेको थिएँ र यस्तो किसिमले पनि हामीहरूले यिनीहरूलाई पटमा रोपेर फेरि बनाउन सक्छौँ र यसको लागि ठुलो खालको पट्स चाहिँ नलिनु होला हजुरहरूले यसरी हामीले रोप्न सक्छौँ यो मैले हजुरहरूलाई देखाएँ र पटको साइज 8 इन्च जतिमा मैले रोपेको छु यो 8 इन्च जतिको पटमा यो छ किनभने ठुलो पट्सहरू यिनीहरूको लागि जरुरत हुँदैन र फेरि यो प्लान्ट्सको लागि एकदम अब हाँगाहरू लामो लामो पनि भएर माथि बढ्न थाल्यो भने हाँगाहरू भाँचिने डर हुन्छ त्यही भएर फेरि हजुरहरूले सानो यस्तो स्टिक जस्तो राखेर यसलाई साइडमा सपोर्ट पनि दिनुपर्ने हुन्छ र त्यस्तो खालको बाँसको पातलो स्टिकहरू राखिदिनु होला किनभने यस्तो हाँगाहरू एकदम नै कमजोर हुन्छ यसरी हामीले बाँधेर यसलाई सेपमा स्टिक लगाएर पनि राख्न सक्छौँ क्यान बेगुनियाको लागि प्रुनिङ पनि एकदम नै जरुरी हुन्छ फेब्रुअरीमा त हामीहरूले यिनीहरूको काम प्रुनिङ गरेको हुन्छौँ र बर्सातको टाइममा पनि यिनीहरू एकदम नै बढ्ने हुन्छ र आफ्नो साइजमा हजुरहरूले बुसी बनाएर राख्नको लागि यिनीहरूलाई प्रुनिङ अवश्य पनि गर्नुपर्ने हुन्छ र त्यसपछि फेरि हजुरहरूले जसरी अब घामको घामबाट बचाउनलाई यिनीहरूलाई सेडमा राख्नुहुन्छ भने जाडोमा पनि तुसारोहरूबाट हिउँहरूबाट यिनीहरूलाई एकदम नै बचाउनु पर्ने हुन्छ र धेरै चिसो भयो भने पनि फेरि यिनीहरू कुहिएर बिग्रेर जाने हुन्छ त्यस्तै भएर त्यो बेलामा पनि हजुरहरूले यिनीहरूलाई सेडमा नै राख्ने गर्नुहोला घामहरू पर्ने तर डाइरेक्ट एकदम चिसोहरू तुसारोहरू यिनीहरूमाथि नपर्ने त्यस्तो किसिमको सेडमा यिनीहरूलाई राख्नु होला यति बेलासम्म हजुरहरूले भिडियो हेरेर मलाई साथ दिनुभयो त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ नमस्कार।